म आफ्नो गाउँ सम्झिने गर्छु। मलाई नयाँ पुस्ताको आचरण त्यति भरपर्दो लाग्दैन, त्यसैले म गाउँका जङ्गल खोला खोल्सा र पँधेरीहरूमा रमाउन गर्दछु। वास्तवमा म प्रकृतिभन्दा पनि प्रकृतिको प्रकृतिमाथि चिन्तन गर्ने गर्दछु। आज म मेरो गाउँ माझगाउँ जाँदैछु, जो लमजुङ जिल्लाको उत्तरी पूर्वमा रहेको श्री मन्जाङ गाविसको बिचमा पर्दछ। गाउँमा हजुरबा सेवाढोक भन्नको लागि हजुरबाहरू हुनुहुन्न, कति काकाबा ठुलाबा काकी आमा ठुली आमाहरू पनि गए। बाबु ठुलो भएस भन्थे, आशीर्वाद दिन्थे, ठुलो हुन सकिनँ म, जम्मै सबै मलाई ठुलो बनाएर गए। मैको काकाबा हजुरबा बनाउँदो भएछु, समय कहाँ थियो कहाँ पुगे। समय मात्र होइन, यहाँको चित्र पनि फेरिएको छ। सबैजना भन्ने गर्छन् हिजो आज गाउँको आउजाउ सजिलो भएको छ, तर मलाई त्यस्तो लागिरहेको छैन। धेरै धेरै बाटोहरू खनिएका छन् हिजो आज, डोजर र एक्सकाभेटरका आवाज ज्यादा गर्किन्छन् गाउँघरमा। बा हजुरबाका चौतारीहरू भत्किएका छन्, पँधेरीहरू पुरिएका छन्, गराहरू भाँसिएका छन्, पाखाहरू भेर झैँ लाग्दा भएका छन्। गाउँ झ्याम्मै ढाकेको छ रुख बुट्यानहरूले। बुबाहरू यो सारा फाँटहरू सुर्कुहरू खुल्ला थिए, तपकनेले खेती खान्छ भनेर रुख उम्रिँदै दिँदैनथे भन्नुहुन्छ, तर आज लगभग बाँझै छ, सुक्खा छ, बनेले र हरियाली बढेको छ। सायद त्यही भएर होला गाउँको यात्राको सुरुमा नै यही देख्न पाएँ। साँच्चै के भन्ने हो भने मैले किताबमा मात्र पढेको थिएँ दुम्सी। हजुरआमाले पनि सुनाउनु भएको थियो दुम्सीको कथा। तल पातलेमा जाँदा दुम्सीले काँडाले हानेथ्यो रे उहाँलाई, आज त्यही दुम्सीको पनातीलाई उहाँकै नातिले छोइरहेछ, छामिरहेछ। के इतिहास दोहोरिँदै त छैन? यस्तै खिन्नताले म ज्यादातर आत्तिने गर्दछु। मलाई यहाँबाट झन्डै आधा घन्टाको दूरी तय गर्नु थियो। घर पुग्दा पुग्दै रात पर्यो, चन्द्रमा लागिरहेको थियो। मलाई चन्द्रमा औधि मनपर्छ, हेर्न हेरिरहन मन पराउँछु। र हेर्दा हेर्दै निधाए पनि बिहानी पख भाले बास्यो, चराहरू कराउन थालिसकेका थिए। मलाई सम्पूर्ण जीवनहरूमा मनपर्ने एक जीवन चरा जीवन। हो यो हेर्नुहोस् त, यो ढुकुर हो। यो एकातिर लजालु हुन्छ भने यसलाई गाउँलेहरूको अत्याधिक डर पनि छ, किनकि
उडेँ। म यसलाई केही पछ्याउन खोजेँ तर सकिनँ। बिस्तारै अरू चराहरू पनि देखिन थाले। यो उल्लु हो, यसको बसाई हेर्दा लाग्छ यो हिजोदेखि नै यही छ। पछि घन्टौँसम्म पनि यो उल्लु यही बसिरहेको थियो। म चरा खोज्न केही टाढा टाढा जान लाग्दो भए। वन, छहरा, खोला, खोल्सातिर पछि आउन थालेँ। तर चराहरू डराए चाहिँ लाग्यो मलाई। मैले बच्चाहरू धेरै ठाउँमा भेटेँ, चराका बच्चाहरू धेरै ठाउँमा भेटेँ। दिन बित्यो तर अकस्मात यो आहा, मैले यति नजिकबाट निहाल्न पाएको थिइनँ। काफल पाकै चरो हो यो। म हरेक दिन चरा निहाल्न थालेँ। चरा खोज्दै पछ्याउँदै जान लाग्दो हुन थालेँ। मैले घर नजिकै लामपुस्रे चरा भेटेँ। यो चरालाई पछ्याउने प्रयास गरे। यो दिन व्यर्थ रह्यो र भोलिपल्ट ऊ हेर्नुहोस् त आहारा खोज्दैछ। सानो किरा समात्यो। धेर मेहनत गरेर मार्यो। एक रुखबाट अर्को रुख, अर्को रुखबाट अर्को रुख, झन्डै आठवटा रुख जति फेरि होला यसले। गुँडमै आइपुग्यो। मैले गुँड भेटेँ। मलाई खुसी लाग्यो। पहिला यी चराहरू हाम्रो घर नजिक देखिँदैन थिए, तर अहिले सायद बढेको जङ्गलले होला घर आँगनमै प्रशस्त भेटिने गर्दा रहेछन्। त्यस्तै चुरोली, कोइली, कुचर्के आदि आदि चराहरू भेट्न थाले। यो हाम्रो गाउँमा पाइने कोइली हो। प्रायः कोइलीहरू कालो रङको हुने गर्दछ, तर यहाँ संसार अनौठो छ। कति बनाइन्छ, कति भइजान्छ, यही बन्नु र हुनु बिच बसेर म भन्ने गर्दछु जीवन एक सतत प्रक्रिया हो, बनिराख्दछु। यो सानो चरो अझै चरो बन्दैछ, जस्तो कि म बन्दैछु, हुँदैछु,
या हुन खोज्दैछु। धेरै शब्द हल्लाहरू सुनियो जुरेलीका नाममा। आज यिनीहरूले के भन्दैछन् सुनौ। मानिसहरू भनिदिन्छन् कति कराएका, तर यिनीहरू गीत गाइरहेछ। वा यो पनि त भनेको हुनसक्छ कि उपल्लो गुडको चिच्चे काकाको गुड हुरीले उडायो रे, यो हो र चाउँचाउँ। आफूले नबुझ्नुको अर्थ वर्ता कराउँछस् लगाइदिन्छन् मानिसहरू। संसार सुन्दर छ, तर एक शर्तमा, सुन्दरता भाषित हुनुपर्दछ। देखिँदैन सुन्दरता, च्याप्पो चरो च्यापेर चुच्चो च्यातेर सुन्दरता खोजिदिन्छ मानव बनाउँदा बस्ती। बस्तीले कहिले जान्ने प्रयास गरेन, हिजो गुणको त्यो चुच्चोले चारो च्याप्यो च्यापेन। दियो र पूजा साबुन चाहिन्न भन्छ यो, किनभने ऊ जान्दछ आफ्ना मैला वस्त्रहरू कसरी सफा गर्ने। चराहरूको प्रत्येक उडानका लागि उनीहरूको पङ्ख वा पङ्खे भुवाहरू हल्का र सुक्खा हुनु आवश्यक छ। पङ्ख कुनै कारणले टाँसियो भने उडान रद्द भइजान्छ, यो सबै जान्दछ यो एक कुन्ते चरो। हाम्रो घर गाउँमा सजिलै पाइने चरा हो, यसको आकार यहाँहरू जान्नुहुन्छ। यसको पनि बच्चा छ घरमा र देखभालको जिम्मा यी बाउ आमामा थुप्रिएको छ। संसार जिति ल्याउनु छ, बालकलाई आफ्नै खुट्टामा टेक्ने बनाउनु छ। भोलि के भन्न सकिन्छ र, कुन दर्शन ढुङ्गाको दर्शन मिल्ने हो या जीवन। बस भाग्य, बस भाग्य। मानिस मध्येको माझी डुङ्गा खियाउँछ, चरो मध्येको माझी बस जीवन खियाउँछ, हियार बिझाउँछ। हमिङबर्ड पछिको दोस्रो उडानबाज माझी चरोको जीवनले जीवन दिलाउँछ। प्रति सेकेन्ड 50 पटक उफार्नु पर्ने यी पखेटा छन् यसका, यसैमा शक्ति मेटाउँछ यो चरो। कुनै फिरिङ्गी बोलिदियो यो मेरो हजुरबा, तर त्यो हाँगोमा बस्नेले आवाज निकालेन कि हे नाति। त्यसैले यसलाई शास्ति खेप्नु परेको छ। सानो हाँगा, उस्तै बच्चा, आहारको खोजी र प्रहारको खेपा। निहालेर हेर्दा शास्ति र मस्ती सन्दर्भ बन्दैन यहाँ। होला हल्का हतार, किनभने यही भान्साघर रङ्गमञ्च बन्दैछ। अब नृत्याङ्गनाहरू उपस्थित हुँदैछन्। पहिलो प्रस्तुति
कटठेवाको एक नृत्य। प्राय सबै महादेशहरूमा पाइने यो चरो यहाँ फरक रङ्ग र ढङ्गमा देखिन्छ। यसले सुकेका रुख खोपेर घर बसाल्दछ। प्रति सेकेन्ड 12 पटक खोप्न सक्छ यसले। विशेषत यो चराको टाउकाको खप्परको बनावटले वैज्ञानिकहरूलाई अचम्भित गराएको छ। यही रङ्गमञ्चमा आज फुस्रो रङ लिएर नृत्याङ्गना कटठेउवा प्रस्तुत छ। बनेलीको गीत गुन्जन हार्मोनियम च्याउकिरी बजाउँछ। सारङ्गी छहरा रेर्दछ हेर कुथुर्के ढोल बजाउँछ। कोयलको एकहोरो सहनाई झुरमा बुलबुल बजाउँछ। हरियाली दर्शक छ यहाँ बेकार बस्ती थाली ठटाउँदछ। बेकार बस्ती थाली ठटाउँदछ। Estranho no caralho.